नमस्कार आज दुई हजार अठहत्तर भाद्र तेइस गते गोर्खापत्रमा प्रकाशित समसामयिक सामान्य ज्ञान लिएर आएको छु नेसनल जियोग्राफिक एक्सप्लोरर अवार्ड दुई हजार एक्काइस प्राप्त गर्ने नेपाली पर, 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 को हुन् उत्तम बाबु श्रेष्ठ वातावरण विज्ञानका अध्येता एवं अनुसन्धानकर्ता श्रेष्ठले त्रिचालिस हजार डलर करिब पचपन् पचपन्न लाख रुपियाँको सो अवार्ड प्राप्त गरेका अमेरिकाको नेसनल जियोग्राफिक सोसाइटीले विशेष गरी नेपालको संरक्षण क्षेत्रका अनुसन्धानका लागि अनुसन्धान वृत्ति प्रदान गर्ने गरेको कोरोनाले नेपालको पर्यटन पर्यापर्यटन वन्यजन्तु वनस्पति लगायत जैविक विविधताको क्षेत्र र त्यसमा आश्रित समुदायकोमा पारेको प्रभावबारे अध्ययन गर्नु अनुसन्धानको मुख्य उद्देश्य रहेको राष्ट्र बैङ्कद्वारा विक्रमस दुई हजार अठहत्तर भदौमा प्रकाशित तथ्याङ्क अनुसार आर्थिक वर्ष सतहत्तर अठहत्तरमा मुलुकको आर्थिक वृद्धि दर कति कायम भएको अनुमान छ चार पोइन्ट जिरो एक प्रतिशत प्रतिवेदन अनुसार कृषि क्षेत्रको वृद्धि दर दुई पोइन्ट दुई छ चार प्रतिशत कृषि क्षेत्रको वृद्धि दर दुई पोइन्ट छ चार प्रतिशत उद्योग क्षेत्रको पाँच पोइन्ट जिरो पाँच प्रतिशत तथा सेवा क्षेत्रको चार पोइन्ट चार तिन प्रतिशत रहेको कुल ग्रास्त उत्पादनमा कृषि उद्योग र सेवा क्षेत्रको अंश क्रमशः पच्चिस पोइन्ट त्रियासी प्रतिशत तेह्र पोइन्ट एघार प्रतिशत र एकसट्ठी पोइन्ट जिरो छ प्रतिशत रहेको आर्थिक वर्ष दुई हजार सतहत्तर अठहत्तरमा रेमिट्यान्स आप्रवाह नौ पोइन्ट आठ प्रतिशतले वृद्धि भएर नौ सय अर्ब पाँच करोड रुपियाँ पुगेको टोकियोमा आयोजित प्याराओलम्पिकमा नेपालबाट सहभागी हुने एकमात्र खेलाडीको हुन् पलेसा गोवर्धन ग्रीष्मकालीन ओलम्पिक समाप्त भएको पन्ध्र दिनपछि ओलम्पिक आयोजक सहरले नै प्यारा ओलम्पिक गर्नुपर्ने परिपाटी रहेको छ संयुक्त राज्य अमेरिकाले झन्डै बिस वर्षपछि अफगानिस्तानबाट आफ्ना सेना पूर्ण रूपमा कहिले फिर्ता गरेको सन् दुई हजार एक्काइस अक्टोबर तिस अफगानिस्तानमा बाँकी रहेका केही सेना अक्टोबर तिससम्म सबै फिर्ता गएको बताइएको केही दिन अघिदेखि नै अमेरिकाले सेना फिर्ता गर्ने प्रक्रिया सुरु गरिसकेको अमेरिकाले सन् दुई हजार एक सेप्टेम्बर एघार लगत्तै अफगानिस्तान मिसन सुरु गरेको थियो अमेरिकी ट्विट ट्विन टावरमा हमला गराएको भने अल कायदा सङ्गठनका प्रमुख ओसामा बिन लादेनका खोजीका लागि अमेरिकाले सो मिसन सुरु गरेको विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्वी एसियाको चौहत्तरौँ वार्षिक बैठक आयोजना कहाँ भएको छ काठमाडौँमा विक्रमसम्म दुई हजार अठहत्तर भजौ एक्काइसदेखि पच्चिस नेपालमा एघार वर्षपछि पुनः आयोजक राष्ट्रको रूपमा बैठक गर्ने अवसर प्राप्त गरेको नेपालले एघार वर्षपछि पुनः आयोजक राष्ट्रका रूपमा बैठक गर्ने अवसर प्राप्त गरेको पहिलोपल्ट विश्व साइकल दिवस कहिले मनाइयो दुई हजार अठार जुन तिन संयुक्त राष्ट्रसङ्घद्वारा दुई हजार अठार अप्रेल बाह्रमा यो दिवस मनाउने निर्णय गरिएको नेपाल भारत भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के नामले चिनिन्छ बिबिआइएन इनिसिएटिभ भुटानको थिम्पूमा सन् दुई हजार पन्ध्र जुन पन्ध्रमा सम्झौता भएको थियो रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलोपटक कुन आवधिक योजनामा ल्याइएको थियो पन्ध्रौँ सरकारले दुई हजार छत्तर फागुन उन्नाइसमा पन्ध्रौँ आवधिक योजना दुई हजार छत्तर सतहत्तर असी एक्कासी पारित गरेको पन्ध्रौँ पञ्चवर्षीय योजनाको अवधिमा गरिबीको दरलाई एघार प्रतिशतमा सीमित राख्ने लक्ष्य राखिएको यस आवधिक योजनाका लागि आर्थिक क्षेत्रका उन्चालिस सामाजिक क्षेत्रका चौतिस पूर्वाधार क्षेत्रका चालिस लोकतन्त्र र सुशासनका दस अन्तर सम्बन्धित दुई रूपान्तरणकारी अठार राष्ट्रिय गौरवका बाइस आयोजनालाई अनुमोदन गरिएको यस योजनामा ये रूपान्तरणकारी गेम चेन्जर योजनाको अवधारणा पहिलोपटक अङ्गीकार गरिएको यस योजनामा सुख र समृद्धिका छुट्टा छुट्टै सूचक समेत निर्धारण गरिएको जसमा सुखका छवटा र समृद्धिका चारवटा सूचक तयार गरिएका पञ्चवर्षीय योजनाले पच्चिस वर्षको दीर्घकालीन सोचसहितका लक्ष्यहरू निर्धारण गरेको छविकालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला, जिल्ला प्रमुखलाई के भनिन्थ्यो विषयपति स्वास्थ्य जनसङ्ख्या मन्त्रालयले तर्जुमा गरेको दीर्घकालीन दीर्घकालीन आधारपत्रको नारा के हो समृद्ध नेपालका लागि स्वस्थ नागरिक मन्त्रालयले विक्रम विक्रमसम्म एक्काइस सयसम्म दीर्घकालीन आधारपत्र तयार गरेको नेपालको संविधान दुई हजार बहत्तरको कुन धारामा महिला र पुरुषबिच समान कामका लागि पारिश्रमिकमा भेदभाव नगरिने उल्लेख छ धारा अठार चार लिच्छ विकाल र मल्लकालमा शिक्षाको माध्यम भाषा कुन थियो संस्कृत नेपाल एकीकरण अभियान त्रिशक्ति भनी अभियान त्रिशक्ति भनी कुन कुन राज्यलाई चिनिन्थ्यो पाल्पा लमजुङ र कोत पर्व भण्डारखाल पर्व तथा पर्व कुन राजाको पालामा भएका घटना हुन् राजेन्द्र विक्रम शाह जग्गा धनीलाई र जग्गा कमाउनेलाई मोही भन्ने चलन चलाउने राजा को हुन् जयस्थिति मल्ल नेपालको प्रमुख खाद्यान्न बाली धान हो भने दोस्रो प्रमुख खाद्यान्न बाली कुन हो मकै भिक्टोरिया फल्स कुन देशको सिमानामा पर्दछ जिम्बाबे र जाम्बिया भिक्टोरिया फल्स कुन कुन देशको सिमामा पर्छ जिम्बा जिम्बाबे र जाम्बिया धान नाच लिम्बू जातिमा प्रचलित छ भने लट्ठी नाच तरवार नाच कुन जातिमा प्रचलित छ थारू सम्पूर्ण सरकारी कार्यालयमा निशान छापको प्रचलन कहिलेदेखि लागू भएको विक्रमसम्म दुई हजार उन्नाइस पुष एक हाल प्रचलनमा रहेको नयाँ निशान छाप विक्रमसम्म दुई हजार त्रिसठी पुष पन्ध्रदेखि कार्यान्वयनमा ल्याइएको बेबी नोबल भनी चिनिने जोन विट्स क्लार्क अवार्ड दुई हजार एक्काइसबाट सम्मानित हुने व्यक्तिको हुन् इर्सेया एन्ड्र्युज आई फेमिलिया भन्नाले के बुझिन्छ पारिवारिक डिएनए का माध्यमबाट हराइरहेका व्यक्तिको पहिचान गर्नका लागि इन्टरपोलद्वारा दुई हजार एक्काइस जुनदेखि सञ्चालनमा ल्याएको डाटाबेस जेनेटिक इन्जिनियरिङलाई के पनि भनिन्छ डिएनए टेक्नोलोजी नेपालको पूर्वी तराईमा बोलिने झाँग भाषा कुन भाषा परिवार अन्तर्गत पर्दछ द्रविड नेपालमा काष्ठकलाको उच्चतम विकास कुन कालमा भएको मानिन्छ मल्लकालमा नेपालमा सर्वप्रथम कागजी मुद्रा कहिलेदेखि प्रचलनमा ल्याइएको विक्रम सम्मत दुई हजार दुई असोज एक नेपालमा राणा प्रधानमन्त्री जुद्ध शमशेरले एक अध्यादेश जारी गरी विक्रम सम्मत दुई हजार दुई असोज एकदेखि कागजी मुद्रा प्रचलनमा ल्याएका थिए पहिलोपटक सय दस र पाँच दरका कागजी नोट जारी गरिएको थियो सदर मुलुकी खानाबाट जारी गरेका ती नोटमा दस्तखत गर्न खजान्सी जनकराज थिए दस्तखत गर्ने खजान्सी जनकराज थिए गिनिज बुक अफ वर्ल्ड रेकर्ड्सको प्रकाशन कहिलेदेखि सुरुवात गरिएको हो सन् उन्नाइस सय पचपन्न अगस्त सत्ताइस विश्वमा भएका विविध कीर्तिमानहरू उल्लेख गरी प्रत्येक वर्ष प्रकाशित हुने गिनिज बुक अफ वर्ल्ड रेकर्ड सहितको पहिलो प्रकाशन सन् उन्नाइस सय पचपन्न अगस्त सत्ताइसमा बेलायतको लन्डनमा भएको थियो कुन सङ्गठनलाई युद्धको बच्चा भनी चिनिन्छ लिग अफ नेसन्स एबेल अवार्ड दुई हजार एक्काइस कसलाई प्रदान गरियो एबी बिग बिक्षरसन हङ्गेरी एबी बिग बिगरसन हङ्गेरी प्रखर क्षमता भएका गणितज्ञलाई प्रदान गर्ने सो पुरस्कारको राशि झन्डै एक लाख युरो रहेको यो पुरस्कार नर्वे सरकारद्वारा प्रदान गरिएको सन् दुई हजार एकमा स्थापित यो पुरस्कार सन् दुई हजार तिनदेखि प्रदान गर्न थालिएको पहिलोपल्ट यो पुरस्कार फ्रान्सका जिन पियरेर सिरियलाई प्रदान गरिएको को को आट, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको सन् दुई हजार एक्काइस जुलाई आठ छ सदस्यीय यस सङ्गठनमा चिन एवं दक्षिण एसियाका पाँच राष्ट्र नेपाल बङ्गलादेश पाकिस्तान अफगानिस्तान र श्रीलङ्का रहेका गरिबी निवारणमा मिलेर कार्य गर्ने उद्देश्यका साथ यस सङ्गठनको स्थापना भएको पाँच दक्षिण एसियाली मुलुकमा शाखा कार्यले रहने अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ जुलाई महिनाको पहिलो शनिबार सन् दुई हजार एक्काइसको नारा रिबिल्ड बेटर टुगेदर रिबिल्ड बेटर टुगेदर यो भिडियो कस्तो लाग्यो यदि राम्रो लाग्यो भने लाइक गर्नुहोला सुझावको लागि कमेन्ट गर्न सक्नुहुन्छ र यस्तै यस्तै भिडियोहरू आगामी दिनमा पनि हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र जस नोटिफिकेसन अन गर्नुभयो भने नयाँ भिडियो अपलोड गर्ने बित्तिकै यहाँहरूले थाहा पाउनुहुनेछ र सुधारका पक्षहरूमा सुधार गर्नुपर्नेछ भने कृपया कमेन्टबाट सुधारका लागि सुझाव दिनुहोला धन्यवाद